दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा हामी अबको बाटोकै विषयमा संवाद गर्छौँ, तर दैनन्दिनको राजनीति, सरकार परिवर्तन अथवा राजनैतिक दलका गतिविधिहरूभन्दा अलि फरक, फरकभन्दा पनि अलि फराकिलो भनौँ, त्योभन्दा फरक र पृथक त को रहन सक्छ र? कर र मृत्यु सर्वव्यापी छ भने जस्तै राजनीतिबाट पनि कोही निरपेक्ष हुँदैन, त्यो साधु होस् अथवा निष्क्रिय प्राय बसेको कुनै व्यक्ति। नेपाल आज कस्तो छ, हिजो कस्तो थियो र भोलि कस्तो हुन्छ, जहिले पनि आगत भनेको विगतको जगमै हुन्छ। अझ टाढाबाट हेर्दा कस्तो देखिन्छ यहाँका गतिविधि? हामी यहीँ भित्रै फड्के किनाराका साँची बनेर भोग्नु र यसलाई हेर्नुभन्दा निकै दूरदराजमा निकै लामो समय बसेर उतै प्राध्यापन गर्ने पात्रहरूको दृष्टिमा चाहिँ यहाँको रूपान्तरण कस्तो देखिने रहेछ, यहाँको समाजलाई कसरी देखिने र पर्खे लिने रहेछ? आजको श्रृङ्खलामा हामी पछिल्लो 29 वर्षदेखि अर्थात् सन् 1987 नर्वेमा रहनुभएका नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसका प्राध्यापक डाक्टर विशाल सिटौलासँग हामी संवाद गर्दैछौँ। डाक्टर सिटौला, स्वागत छ यहाँलाई। धन्यवाद। 3 दशक त सानो समय होइन, तपाईँ रहेको त्योभन्दा बढी भयो होला, तर प्राध्यापन गरेकै त्यति समय भयो त्यहाँ। म रहेको चाहिँ अब 29 वर्ष भयो, प्राध्यापन गर्न सुरु गरेको चाहिँ लगभग 25 वर्ष भयो। टाढाबाट हेर्दा कस्तो देखिन्छ? जस्तो हिमाललाई नजिकबाट गयो भने धेरै मनमोहक र चहक देखिँदैन, हिउँ नै एकदमै त्यो जति आनन्ददायक हुन्छ त्यति त्यो चिसोपनले गर्दाखेरि त्यसको सौन्दर्य देखिँदैन भने जस्तो, नेपाललाई टाढाबाट हेर्दा कस्तो देखिने रहेछ? नेपाललाई टाढाबाट र नजिकबाट मेरो आँखाले हेर्दाखेरि संसारको सबैभन्दा सुन्दर र राम्रो देश नै देखिन्छ। यो त पर्यटकले भन्ने जस्तो भाषा भन्यो। यो पर्यटक होइन कि, यो रेडिमेड टर्म हुन्छ नि। मैले चाहिँ अब इन्टरनेसनल इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट स्टडिजको कन्टेक्स्टमा 65 देशहरूमा गयौँ, हामीले कति प्रोजेक्टहरू चलायौँ, कति ठाउँमा कन्सल्टेन्सी गऱ्यौँ, कति ठाउँमा कन्फरेन्सहरू गऱ्यौँ होइन। तर मेरो आफ्नो एउटा छुट्टै द्रष्टाभावले हेर्दाखेरि पनि यति राम्रो देश मैले संसारमा देखेको छुइनँ। यो भूगोलका दृष्टिकोणले, पर्यावरणका दृष्टिकोणले, सामाजिक अन्तर्भूलनका दृष्टिकोणले कि विहङ्गम दृष्टिबाट पनि? यो एउटा मान्छेको एउटा एस्थेटिक र सुप्रा एस्थेटिक भ्यालुलाई मध्यनजर राखेर त्यसको दृष्टिकोणले हेर्दाखेरि नेपाल त्यति राम्रो छ। अझ मूर्त रूपमा भन्दा, अझ मूर्त रूपमा भन्दाखेरि चाहिँ जुन प्रकारको जीवन भनेको एउटा सौन्दर्य र एउटा शान्ति खोज्ने एउटा त्यसको उद्देश्य हुन्छ, किनभने ह्युमन बिइङ इज ए गोल सिकिङ एन्टिटी होइन। त्यसरी त्यस्तो ठाउँ कहाँ होला र संसारमा भौतिक दृष्टिकोणले हेर्दाखेरि भनेपछि नेपालै लाग्छ। सामान्यतया अब तपाईँ वैज्ञानिक दृष्टिबाट भनौँ, आध्यात्मिक दृष्टिबाट भनौँ, मान्छेको, देशको अथवा हरेक कुराको अन्तिम निर्दिष्ट गन्तव्य के हो भन्दा 3 सपाट रूपमा निर्विवादितै, विवादित जे पनि हुन सक्लान्, एउटा खुसी, एउटा शान्ति र अर्को समृद्धि, यी 3 कुरा छन् त। त्यो अगाडिको 2 कुरामा चाहिँ छन् होइन, केही प्रश्न उठाउनु परेन, उठाउनु परेन। तर त्यो समृद्धिको कुरा जुन छ त्यसमा चाहिँ नेपाल निकै पछि परेको छ। देशलाई यत्रो जनशक्ति तयार भयो गत 30-40 वर्षमा, अनि बाहिरबाट नेपाललाई माया गर्ने पनि प्रशस्तै छन् मान्छेहरू होइन। यसका बावजुद पनि यहाँको जुन वर्किङ कल्चर र जुन एउटा गभर्नेन्सको एउटा चाहिन्छ, गभर्नेन्स, सुशासन र श्रमको सम्मान, त्यसमा चाहिँ त्यो धेरै पछाडि परेर र त्यो हुन नसकेर यो देश समृद्धि जुन गर्नुपर्ने हो त्यो भएको छैन। यो अत्यन्त दुःख कुरा हो र अत्यन्त आश्चर्यचकित कुरा पनि हो, किन भन्दाखेरि यति धेरै इन्ट्रेस्ट र यति धेरै नेपाललाई माया गर्ने संसारभरि छन् साथीहरू होइन, अरू अरू देशका मान्छेहरू जुन यो देशमा आएर फर्केर गए सबै राम्रै भन्छन्, तर हामी यहाँ चाहिँ एक प्रकारको यो जुन सुशासनको कमी र मेनली यो वर्किङ कल्चर भन्छु म यसलाई, यो वर्किङ कल्चर चाहिँ रुग्णको रुग्णै रहेको छ अहिलेसम्म। यसमा म कुनै प्रकारको ट्रान्सफर्मेटिभ चेन्ज देखिरहेको छुइनँ। त्यो चाहिँ एउटा इस्यु हो, त्यो चाहिँ डार्क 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 साइड हो। अब ब्राइट साइड त मैले अघि भनिहालेँ, त्यसको
त्यसका अलावा अरू सबै चहकिला नै चम्किला। यो देश जस्तो राम्रो यो यो संसारमा अर्को देश राम्रो छैन। यो देश जस्तो राम्रो यति सुन्दर यसको हारहारीमा पुग्ने अर्को देश मैले देखा छैन। बिम्बात्मक रूपमै भन्ने हो भने पनि तपाईँ बिहानको खाना अथवा खाजा तपतप हिउँ चुइरहने ठाउँमा खान सक्नुहुन्छ, दिउँसोको खाना तपाईँ न्यानो न्यानो कपडा लगाउँदाखेरि हुने ठाउँमा खान सक्नुहुन्छ भने, बेलुका तपाईँले चाहिँ वातानुकूलन भएको ठाउँमा जानु भएन भने त्यहाँ बस्न सक्नुहुन्न। एकै ठाउँमा एउटा ड्राइभमा तपाईँ त्यतिमा पुग्न सक्नुहुन्छ, त्यो एउटा मात्रै बिम्बले पनि स्योर त्यसका त प्रशस्त छन् छन् छन्। राजनीतिक सामाजिक सांस्कृतिक रूपमा चाहिँ हाम्रो रूपान्तरण कुन रफ्तारमा छ, कुन गतिमा छ? अब एउटा चाहिँ के अरे अथवा यी तिनवटा शब्दलाई छुट्याउनुपर्छ, राजनीतिक सामाजिक सांस्कृतिक। अब यो यी तिनवटा सबै एक प्रकारको यहाँ कनेक्सन पनि छ हाम्रो देशमा, किन भन्दाखेरि हाम्रो लाइफ इन्टिग्रेसन प्रोसेसमा यी तिनटै कुराहरू आएका छन्। यो बहुजातीय समाज हो, यो एउटा डाइभर्सिटीको एउटा बेस्ट एक्जाम्पल पनि हो। यस्तो ठाउँमा पनि एक प्रकारको सोसियल कोहिजन भएकै देश हो यो पहिलादेखि, यो पछि कुनै कारणले अलिकति धल्मल्याउन खोजिएको छ त्यो छुट्टै कुरा हो। तर र अर्को कुरा, नेपाल नेपालीहरू कम रिसोर्समा खुसी हुने जातिहरूमा पर्छन्, यो एन्थ्रोपोलोजिकल स्टडीले नै देखाएको छ। खास गरी मिड हिल्स नेपालका मान्छेहरू कम रिसोर्समा प्रफुल्ल रहने खुसी रहने मान्छेहरूमा पर्छन्। त्यसैले यो छ एउटा कुरा। अब यो सांस्कृतिकको त यो जस्तिको रिच विजडम ट्रेडिसन भएको देश पाउन मुस्किल छ, किनभने यहाँ एउटा वैदिक तान्त्रिक र बौद्ध सबै प्रकारको एउटा सङ्गम भएर र त्यसको एउटा चाहिँ राइट इन्टिग्रेसन भएर चाहिँ मान्छेहरूलाई चाहिँ एक प्रकारको अध्यात्म र जीवन र जगतलाई जुन हेर्ने दृष्टिकोण छ, हामीले एक अर्कासँग मिलेर बस्नुपर्छ र करुणा र मैत्रीको विज्ञान, यी सब कुराहरू भएको देश हो यो वास्तवमा। र सांस्कृतिक हिसाबले त अत्यन्त रिच छ यहाँ। र अरू कुराहरू जुन संस्कृति र जुन एउटा प्रकृतिको एउटा इन्टरेक्सन छ, छ छवटा सिजनले क्याटर गरेको देश हो यो। नर्वेमा हार्डली दुईवटा तिनवटा सिजनहरू छन् होइन। त्यसैले यी सब दृष्टिकोणले हेर्दाखेरि नेपाल मेरो विचारमा अलिकति यो सुशासन र अलिकति यो वर्किङ कल्चरलाई चाहिँ ठिक पार्न सक्यो भने यो जतिको राम्रो देश संसारमा अरू कुनै पनि हुँदैन। तपाईँले अलि मोटो रूपमा भन्दै हुनुहुन्छ यो श्रमको सम्मान गर्ने र सुशासन। श्रमको सम्मान भनेको चाहिँ सनै सनै हुने कुरा होला, त्यो कुरा अब कसरी पनि सिक्दै भोग्दै जाने विषय होला भने, यहाँ श्रमको सम्मानको मात्रै कुरा छैन, श्रम गर्ने नै संस्कार, श्रम गर्ने संस्कार एउटा, अर्को समयलाई महत्त्व दिने समय होइन, टाइम म्यानेजमेन्टको कुराहरू छन्, र के अरे कर्म र समय बहुत बलवान कुराहरू हुन्। तपाईँको सबै कुरो प्राकृतिक रूपले बहुत राम्रो छ, तपाईँको के अरे आध्यात्मिक स्पिरिचुअल वेल्थहरू पनि छन्, तर कर्म र समय यी दुईवटा पनि बहुत बलवान हुन्छन् कुनै पनि समाजको उत्थानको लागि। यो कुराहरू हामीले मिलाउन सक्यौँ भने, कर्म भन्नाले वर्किङ कल्चर भयो, यसमा चाहिँ ट्रस्टको कुरा आउँछ। हामी नर्वेमा के अरे सबैभन्दा ब्युटिफुल कुरा के छ भन्दाखेरि, कुनै पनि इन्स्टिट्युसनमा एकले अर्कालाई ट्रस्ट गर्छ, कुनै पनि इन्स्टिट्युसनमा चाहिँ एउटा ट्रस्ट भएन र द कस्ट अफ इन्टरेक्सन धेरै भयो, जस्तो भन्नुको अर्थ चाहिँ एउटा सानो इस्यु छ, त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ यहाँबाट उता फाइल लग्यो, त्यहाँबाट त्यहाँ फाइल लग्यो, त्यहाँबाट त्यहाँ फाइल लग्यो, त्यो कस्ट अफ इन्टरेक्सन बढ्यो, त्यस्तो इन्स्टिट्युसनहरू फङ्सनिङ अथवा रेजिलिएन्ट हुँदैनन् है। त्यसैले यी कुराहरूलाई मिलाउँदै जानुपर्ने बहुत जरुरी छ, र यी मिलाउन नचाहेर नसकेर नमिलाइएको होइन, नचाहेर हुनसक्छ। तपाईँले भन्नुभएको सुशासनको प्रश्न भनेको त्यो फगत मान्छेलाई चेतना नभएर जानकारी नभएर संरचना नभएर होइन नि त, यो अलिक कम्प्लेक्स कुरो छ यहाँ।
यो किन भन्दाखेरि यो कुरा बुझ्नलाई त्यति गाह्रो छैन, यो एकदमै यो कम्प्लिकेटेड भेग होइन, मोडलिङ एक्सर्साइजमा यो पर्दैन, यो कम्प्लेक्स कुरा पनि होइन। किन भन्दाखेरि ट्रस्ट त चाहिन्छ नि, जुनसुकै मतलब बिजनेस फ्लरिस गर्न पनि ट्रस्ट त चाहिन्छ, इन्स्टिट्युसनको पनि कुरा त्यही हो होइन। त्यसैले फङ्सनिङ इन्स्टिट्युसनहरूको हेरौँ न, त्यहाँ ट्रस्ट हुन्छ, एउटा कस्ट अफ इन्ट्राक्सन पनि लो हुन्छ। त्यहाँ भन्नुको अर्थ, मैले हजुरलाई एउटा चाहिँ काम दिएको छ होइन, डेलिगेट गराएको छ, देन आई ट्रस्ट यु अन द्याट, आई डोन्ट निड टु फलो एराउन्ड यु अल द टाइम होइन। त्यसैले यी कुराहरू जुन इन्स्टिट्युसन बिल्डिङका कुराहरू जुन बेसिक कुराहरू हुन्, यो बुझ्नलाई गाह्रो छैन। यो देशमा कस्ता कस्ता बुझक प्रधानमन्त्रीहरू भए, कस्ता कस्ता अर्थमन्त्री, योजना आयोगका सदस्यहरू, सचिवहरू, सबै विश्वका महान महान विश्वविद्यालय पढेर आएछन्, यी सब भएर आए। तर यहाँ के भयो भन्दाखेरि, त्यो एउटा सुरुदेखि नै एउटा रियल क्रान्ति भएर चाहिँ एउटा त्यो वर्किङ कल्चरमै चेन्ज, र त्यसको पछाडिको सोचको प्याराडाइम सिफ्ट भएको भए वास्तविक क्रान्ति हुन्थ्यो। तर म त मेरो विचारमा त नेपालमा रियल क्रान्ति भएकै छैन। किन भन्दाखेरि, जब रियल क्रान्ति हुन्छ त्यसमा तपाईँको सोचाइको प्याराडाइम सिफ्ट हुन्छ, हरेक व्यक्तिलाई हल्लाउँछ हल्लाउँछ, त्यसमा वर्किङ कल्चर चेन्ज हुन्छ। वर्किङ कल्चर जुन आउटडेटेड, अप्सिलिट, टप डाउन खालको जुन एउटा चाहिँ रुग्ण, यो चाहिँ इफिसियन्सी बेस्ड होइन कि अरू नै इन्ट्रेस्टहरूले चाहिँ लादिएको जुन वर्किङ कल्चर भन्दा अर्कै हुन जान्छ त्यहाँ। त्यसैले अब भनौँ न, अब संसारका कयौँ राम्रा राम्रा उदाहरणहरू छन् जसमा चाहिँ त्यो वर्किङ कल्चरमै प्याराडाइम सिफ्ट भएको छ होइन। त्यसैले यी सब कुराहरू नेपालमा हुन सकेनन्, हुनसक्छ 7 सालमा भयो, पछि भए, क्रान्ति हुन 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 खोज्यो, त्यहाँ केही कारणले डिफ्युज हो सक्यो, त्यो रियल सेन्समा त्यो क्रान्ति किन मेरो अर्थमा भएन भन्दाखेरि, त्यहाँ त्यो देयर वाज नो सिफ्ट इन द बोथ कग्निसन एन्ड कन्सियसनेस। हाम्रो एउटा समस्या र सीमा के हो भने, हामीले क्रान्तिलाई केमा बुझ्यौँ भने राजनैतिक प्रणालीको रूपान्तरणमा। 7 सालमा पनि भीमका रूपान्तरण भएकै हो, 17 सालमा त्यही त भने प्रणाली मात्रै, सत्ताको प्रणाली मात्रै रूपान्तरण, आम नागरिकलाई यसले छुँदैन, हल्लाउँदैन। अलि बढी छोएको थियो सशस्त्र द्वन्द्वले, किनभने 17-18 हजार मान्छे मरेका मारिएका थिए, तर अब त्यसको पनि आयाम फरक छ। सही हो, तपाईँले भन्नुभएको यो प्रणालीको विषयमा नि, यो विशेष गरी सुशासनको विषय, यसलाई म अलिक अझै म मिलाउन चाहन्छु। यहाँ के भइरहेको छैन भन्दाखेरि, एउटा मैले भन्न रियली खोजेको के भन्दाखेरि, एउटा भेल्यु बेस्ड वर्किङ कल्चर भयो र इफिसियन्सी गोल भयो भने त्यो दुईवटा मिलेर मूल्यमा आधारित र लक्ष्यमा आधारित, त्यो दुईवटा भयो भने प्रज्ञा र उपाय दुइटै मिल्छन् र त्यो सक्सेसफुल हुन्छ। त त्यो मध्ये चाहिँ एउटा खुट्टा चाहिँ अलिकति कमजोर भइदियो अथवा अर्को भइदियो अथवा दुइटै भयो भने त्यो त्यो त्यस्तो खालको समाजलाई, त्यस्तो खालको वर्किङ कल्चरलाई अहिलेको कम्पिटेटिभ संसारमा ग्रो हुनलाई धेरै धेरै गाह्रो पर्छ। यसको फेरि समस्या, यसको समस्या धेरैवटा होलान्, तर त्यसमध्ये अलिक ठम्याउने हो भने मान्छेले निकै कम चर्चा गर्ने गरेको, ठम्याउने नै नगरेको विषय, यसलाई अलिक फरक दृष्टिबाट हेर्छन् कतिपय मान्छे, मलाई पनि त्यसमा त्यति अस्वाभाविक लाग्दैन। विशेष गरी संरचना र प्रणाली जो संसारका राम्रा राम्रा उत्कृष्ट भनिएकाहरूको उतैबाट आएको आयातका कारणले चाहिँ त्यसले गर्ने समस्या पनि भन्छन्। प्रणालीगत रूपमा हिजो पञ्चायती व्यवस्थामा जस्तो ब्युरोक्रेसी थियो, अहिले त्योभन्दा पनि रोगड छ। त्यो प्रणालीलाई राम्रो भन्न खोजे होइन, त्यहाँ अलि बढी माथि र तल बिचमा चाहिँ हुकुम प्रमाङ्गीको प्रचलन भएका कारणले उत्तरदायित्व बढी थियो होला। राणा शासनभन्दा तात्विक फरक छैन। त्यसका पछाडि विश्व ब्याङ्कले, अन्तर्राष्ट्रिय मुद्रा कोषहरूले संरचनागत समायोजनको नाममा अमेरिका, युरोपमा बेस्ट प्र्याक्टिसमा जे भए, ती कुरालाई हाम्रा जस्ता देश, अफ्रिका, ल्याटिन अमेरिका अथवा नेपाल जस्ता देशमा अन्धानुकरण गर्न बाध्य पार्ने र हामीले पनि त्यसलाई अङ्गीकार गर्ने, हामीले त स्वामित्व ग्रहण गर्नु परेन, संरचना त बडा राम्रा हुन्, त्यसैले त्यहाँबाट पनि समस्या भएको हो कि? तपाईँले भन्ने कुरो सर्वथा सत्य हो, किन भन्दाखेरि हामीले अफ्रिकन मुलुकहरूमा पनि धेरै काम गऱ्यौँ। यो पहिला कुरा त यो बुझौँ कि संसारको इतिहास तपाईँले हेर्नु भने विकास भनेको बाहिरबाट आउने कुरा होइन, इट मस्ट कम फ्रम विदिन है। अब यी सारा इन्टरनेसनल अर्गनाइजेसनहरूको नाम लिनुभयो, यिनीहरूले
हाम्रो देशको लाइफ इन्टिग्रेसन प्रोसेसमा पार्टिसिपेट गरेका छैन, उनीहरूले प्रपोजल बनाउन जाना छ, उनीहरूले कहाँबाट यस कसो गर्दाखेरि फन्डिङ जेनेरेट हुन्छ त्यो जाना छ हामीले नै भनौँ न। त्यसैले हामीलाई रियली चाहिएको के हो, सठिकमा भनौँ दुईवटा कुरा जाने हुन्छ यस्ता संस्थाले, एनजिओ आइएनजिओ अथवा यस्ता युएन युएनसँग जोडिएका अरू हुन्, विश्व ब्याङ्क, आइएमएफ, एसियाली विकास ब्याङ्क, जे जे भनौँ, दुईवटा कुरा एकदमै त्यहाँ ती ती कुरा आधारभूत कुरा हुन्, एउटा डकुमेन्टेसन र अर्को टाइमिङ। स्योर, अनि थर्ड कुरो पनि छ त्यहाँनिर, अब उनीहरूले त फन्डिङ दिँदाखेरि त कुनै धनी देशले दिने हो, चाहे युएन च्यानल युज गरेर होस् कि वर्ल्ड ब्याङ्क होस् कि चाहे अरू कुनै होस्, होइन। एउटा अर्को किवर्ड छ स्ट्राटेजिक पार्टनरसिप भनेको, जुन देशले दिइरहेछ रणनीतिक साझेदार, उनीहरूको चाहिँ अब त्यहाँ इन्ट्रेस्ट के छ त स्ट्राटेजिक पार्टनरसिप भन्दाखेरि, त्यो सुन्दाखेरि त्यो त्यति डेन्जर नसुनिए पनि रियली उनीहरूको इन्ट्रेस्ट त्यहाँ छुप्या हुन्छ, त्यहाँ त्यो साँचो कुरो म बोलिरहेको छु। त्यसैले यति मानौ कि मैले देखेअनुसार अफ्रिकाको रियली हामीले चाहिँ अफ्रिकामा म 10 देश जतिमा काम गरेँ, होइन, यो बाहिरको इन्टरभेन्सनबाट विकास हुँदैन। त्यसैले हामीले के पनि सोच्नु पर्यो, अर्को कुरा के छ भन्दाखेरि, बाहिरको जुन एउटा चाहिँ जुन नलेज के हो, नलेजलाई कसरी चाहिँ के अरे रियली स्किलमा भन्ने स्थानीय कुरा गर्ने पनि उनीहरूलाई मतलब हुँदैन। किन भन्दाखेरि हाम्रो नलेज, यहाँको जुन नलेज हो, अब उनीहरूले एउटा सानो इन्डिजिनियस नलेज भन्दैछन् अथवा इथिनिक नलेज भन्दा एउटा सानो टुक्रामा कुनै कुनै संस्थाहरूले त्यसलाई प्रमोट गर्छन्, होइन भने पढाइ अब हजुर नै सोच्नुहोस् इङ्ग्लिसमा हुन्छ यो देशमा, ओके न। नर्वे त सानो देश हो, जम्मा 40 लाख पपुलेसन भएको, होइन, उनीहरूलाई जति पनि आफ्नो समाजलाई चाहिने जुन एग्रिकल्चर भयो, फोरेस्ट्री भयो, मेडिसिन भयो, इन्जिनियरिङ भयो, जति पनि आफ्नो समाजलाई चाहिने शिक्षा नर्वेजियनमै दिन्छन् तिनीहरू, इङ्ग्लिसमा दिँदैनन्। किन भन्दाखेरि त्यो तिनीहरूको लाइफ इन्टिग्रेसन प्रोसेसमै त्यो कम्प्याटेबल हुँदैन। अनि त्यस्तै अब यहाँ सबै अहिलेको नयाँ जेनेरेसनले त मैले बुझेअनुसार त उनीहरूले त हाम्रो गाउँघरमा गएर हाम्रा दिदीबहिनीहरूसँग कुरै गर्न सक्दैन, तिनीहरूले दिदीबहिनी होइन हामीसँग पनि संवाद गर्न सक्दैनन् अहिले त त्यो भाषाको समस्या। अनि त्यस्तो स्थिति जब छ, त्यसैले अब हामीले सोचौँ न किन हामीले यो गर्यौँ होला, जापानिजले त इङ्ग्लिसमा पढ्नु परेन, चाइनिजले पढेन, कोरियनले परेन, तिनीहरूले पनि त विकास गरेका छन्, राम्रै गरी गरेका छन् भनेर यी सब कुराहरू क्वेसनिङ गर्ने बेला आएको छ। यो कुराहरू यी जसका जसको एजम्सन थियो, जुन जुन एजम्सनको आधारमा यी सब हजुरले भनेअनुसार वर्ल्ड ब्याङ्कबाट आए, ती एजम्सन नै करेक्ट छन् कि छैनन्? होइन, अब त्यसको मूल प्रयोजनमै जाने हो नि, हुन त यो बहसले अर्को रूप लिएला। विश्व ब्याङ्क किन स्थापना भयो? दोस्रो विश्वयुद्ध समाप्त भयो, शीतयुद्धको प्रारम्भकाल थियो, वार्सा प्याक्ट र यता नेटोको कुरा थियो सामरिक रूपमा, त्यसका रूपमा सफ्ट पावरको रूपमा राजनैतिक आर्थिक विङका रूपमा त्यो स्थापना भयो। आइएमएफ त्यही रूपमा भयो, निकै पछि डब्लुटिओ त्यही रूपमा भयो, G7 G8 अब नजरअन्दाज गर्न नसकेर रुसलाई त्यसरी मिसाउनु पर्यो, अहिले त्यसको काउन्टरमा G20 आएछ, ब्रिक्स अर्को काउन्टरमा आएछ, त्यो त अब संसारमा हुने कुरा हो। हामी अब त्यसलाई नजिक रूपमा त्यसलाई विश्लेषण गर्ने कि त्यसको अनुसरण गरेर, अनुसरण भए त राम्रो हुन्थ्यो, त्यसलाई अन्धानुकरण गर्ने भन्ने प्रश्न हो। यसो छ सर, यो संसार जसमा चाहिँ अलिकति कोलाबोरेसन इन्टरेक्सन चाहिन्छ नै, यो संसार भनेको अब सूचनाको संसार पनि हो, ग्लोबलाइज संसार हो, तर पहिला एउटा सोलिड फाउन्डेसन र जुन चाहिँ हामीलाई चाहिएको कुरो हो त्यसको ब्याकग्राउन्ड चाहिँ होमग्रोन हुनुपर्छ। एक कोलाबोरेसनको राम्रो उदाहरण त चिनलाई विश्व ब्याङ्कबाट लगानी ल्याउनुपर्छ र कहिले, तर ठुलो होस् सानो प्रोजेक्ट होस् सानो 1-2% विश्व ब्याङ्कलाई छोडिदिन्छ भने तिनीहरूले नकराउन् टाउको नदुखाओस् उनीहरूको पनि अपनत्व होस् भनेर, त्यो रूपमा मात्रै भयो भने पो राम्रो त सही कुरा हो। त्यसैले यी सब जुन जति पनि बाहिरबाट आउने जुन एसिस्टेन्सहरू छन् यिनीहरूलाई कुनै कुनै एउटा चाहिँ सानो एउटा चाहिँ पुसको रूपमा अथवा सानो एउटा चाहिँ अलिकति अप्ठ्यारो परेको सेक्टरमा चाहिँ जहाँ चाहिँ हेभिली टेक्नोलोजी डिपेन्डेन्स छन् त्यसका लागि युटिलाइज गर्नुपर्छ। तर यो सारा हाम्रो चाहिँ इन्क्लुजनको इस्यु भए यस्तो कुराहरूमा यिनीहरूको रोल यिनीहरू चाहिँदैन, किनभने हामी कसरी मिलिजुली बसेको हौँ, कसरी हाम्रो इस्युहरू छन् यहाँ
मार्जिनलाइजेसनका इस्युहरू होलान् इन्क्लुजनका इस्युहरू होलान् तर त्यो हामीले सल्भ गर्ने हो त्यो त्यसका लागि एक्सटर्नल असिस्टेन्टहरू ल्याउनु भयो भने उनीहरूले बुझा पनि हुँदैन एक र कुरा बिग्रेर जाँदो रहेछ मैले यहाँ नेपाल मात्र होइन कि मैले अफ्रिकामा पनि त्यही देखाएको त्योभन्दा ठुलो डरलाग्दो नबुझ्नेले त बुझ्न सक्छ रणनीतिक साझेदार भन्ने अघि जुन शब्द थियो नि त्यो प्रयोजनबाट आउँछन् सही कुरा हो अब यो यसको विषयमा अनन्त बहस गर्न सकिन्छ यति यति गहिरो गरी हाम्रा निजामती सेवाका उपल्लो स्तरका मान्छेहरू पनि तयार हुँदैनन् बहाल र उन्जेलसम्म अवकाश भएपछि मात्रै कुरा गर्छन् राजनीतिज्ञहरूलाई यसमा कन्सर्न नै हुँदैन अब यो सुशासनसँग जोडिएको विषय अथवा श्रमको सम्मान नगर्ने श्रम गर्ने संस्कार नहुने भन्ने विषय त यसैमा त टुङ्गिँदैन नि फेरि हाम्रो हुर्काईसँग पनि त जोडियो होला नि यो हो यो हाम्रो के अरे अफकोर्स हाम्रो जुन अपब्रिङ्गिङ हो अनि कस्तो कस्तो खालको कन्डिसनिङहरू भए केलाई चाहिँ हामीले ठुलो मान्यौँ केलाई सानो मान्यौँ यहाँ यहाँ चेन्ज हुनुपर्ने यही यही लेभलदेखि चेन्ज हुनुपर्ने आवश्यकता छ किन भन्दाखेरि म पनि नेपालमा एसएलसी पास गरेर आइएससीसम्म पढेको म नेपालमै हुँ त्यसपछि म इन्डियामा गएँ त्यहाँको पनि वर्किङ कल्चर उस्तै उस्तै हो यहाँ चाहिँ के अरे यो काम सानो एकदम ठुलो भन्ने कुरा त्यहीँदेखि सुरु भइरहेछ र पढ्नु भनेको जागिर खानु भन्ने एकदम रङ कन्सेप्ट पनि हामीलाई डेभलप हुन्छ सुरुदेखि नै पारिवारिक रूपमै सामाजिक रूपमै त्यसैले यो कुराहरूलाई अब नर्वेजियन बच्चाहरूलाई म हेर्छु तिनीहरूले जागिर खानलाई पढ्ने होइन स्किल सिक्नलाई पढ्ने हो र प्रोफिसियन्सीको लागि होइन कि इफिसियन्सीको लागि हो त्यो उसलाई मनमा लागेको चाहिँ उसले चाहिँ जे गर्दाखेरि चाहिँ समाजमा रमाउँछ त्यो गर्छ उसले अरूले थोपेको कुरा उसले गर्दैन त्यसैले यी सब कुराहरू सानै उमेरदेखि सुरु भयो र त्यस्तो खालको कन्डिसनिङ भयो भने अनि त्यो मान्छेले आफै अपरेट गर्छ त्यो वर्ल्ड भ्यू इस्टाब्लिस भएको हुन्छ उसलाई त्यसै अनुसार उसले चाहिँ आफ्नो सारा कुन प्रकारको इन्टरेक्सन हो वाट इज माई रोल इन सोसाइटी मैले अनेस्ट हुन किन जरुरी छ भन्ने उसलाई चाहिँ पहिल्यै सिकाएको हुन्छ अनेस्टी वाइ अनेस्टी इज इम्पोर्टेन्ट भन्ने कुराहरू र अरू त्योभन्दा पनि महत्त्वपूर्ण भनेको अर्काको राइट चाहिँ कसरी हनन हुँदैन मेरो एक्टिभिटीले यो सब कुरा यी सब नैतिक कुराहरू चाहिँ उसले आफै हेर्दै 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 उसले आफ्नो बाबुलाई हेर्छ समाजलाई हेर्छ अब म हजुरलाई एउटा सानो एक्जाम्पल दिउँ म एकपटक नर्वेमा मेरो अहिले त्यति बच्चाहरू मेरा जुम्लेहरू जन्मेर 22 वर्षका भइसके एकपटक चाहिँ म त्यो 4 वर्ष हुँदाखेरि उनीहरूलाई ड्राइभ गरेर जङ्गलमा लिएर देखाइरहेको थिएँ अनि त्यसपछि त्यहाँ चाहिँ अब त्यो केरा हामीले खायौँ मैले तासेर चाहिँ झाल खोलेर फुत्त बाहिर जङ्गलमा फाल्ने मेरो छोराले के गरेको भन्छ 4 वर्षकोले अनि छोरा मैले अब म आफै यो एग्रिकल्चरको साइन्टिस्ट हो यो केरा जङ्गलमा जान्छ अब यहाँ के अरे यो त्यहीँ डिकम्पोज हुन्छ त्यो माटो भन्छ के भएर भने मैले होइन यो नेपाल हो भन्छ उसले यो खाइसकेपछि त्यहाँ फाल्ने होइन यो चाहिँ त्यहाँ लगेर कन्टेनरमा लाग्नुपर्छ बुझ्नुभयो भन्छ 4 वर्षको बच्चाले भनेपछि यसरी त्यो सानैदेखि अब त्यस त्यही कारणले गर्दाखेरि वेस्ट म्यानेजमेन्टको लागि त खर्च भएन ओके किन भन्दाखेरि सबै सूचित मात्रै होइन सचेत पनि भएका छन् सानैदेखि त्यसैले यी कुराहरू बेसिक कुराहरू ल्याकिङ छन् यी कुराहरूलाई चाहिँ हामीले मिलाउँदै जानुपर्छ अर्को कुरो जति पनि यो खालि पोलिटिकल पार्टीहरू यो उसलाई दोष दिने होइन यो सबैको जिम्मेदार अघि सरले भने जस्तै हामी आफै पनि हौँ त्यो पनि गर्नुपर्छ र एउटा हाम्रो देशको एउटा कम्पेरिटिभ एडभान्टेज भनेको एउटा हाम्रो देशलाई एउटा विजडम बेस्ड सोसाइटी बनाउन सकिन्छ किन भन्दाखेरि मन्दोरमा 29 वर्ष बस्दा बस्दै ल सुशासन पनि बहुत राम्रो चल्यो अरे सबै त्यहाँ कुनै प्रकारका बेसिक हेल्थ केयर एजुकेसन कुनै समस्या भएन अरे कुनै करप्सन भएन अरे सबैलाई चाहिँ आफ्नो घर खानापाना बेस्ट सोसियल सेक्युरिटी पाउँदा पनि मान्छेहरू बेखुसी रुग्ण अवस्थामा बस्छन् मन चाहिँ मनमा चाहिँ मूल प्रश्न केही न केही नपुगे एउटा तुस र एउटा भत्कोस रहिरहेको हुन्छ त्यसैले ती लोन्ली इन्डिभिजुअलहरू छन् होइन अब मैले पनि आफ्नो जिन्दगीको यो यात्रामा लगभग 10-12 हजार गोरेहरूलाई गोरागोरीलाई पढाएँ तिनीहरूको लाइफ पनि हेरेँ कि तिनीहरूले कसरी भयो के भयो तिनीहरू कहाँ इन्डिङ भए होइन अनि तिनीहरू खुसी छन् कि छैनन् त्यसैले एउटा यदि हामीले चाहिँ खोजेको एउटा खुसी सुखी र सभ्य समाज हो भने एउटा चाहिँ विजडम बेस्ड सोसाइटीको एउटा परिकल्पना गर्नुपर्छ यो संवादलाई हामी फेरि पनि जोडौँ आजको श्रृङ्खलामा नर्वेमा प्राध्यापन गर्नुभएका प्राध्यापक डाक्टर विशाल सिटौलासँग
अबको बाटोमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।